कविता कठै मेरो देश शीर्षकको कविता वाचन गरिदिनु हुन साहित्यिक चौतारी नेपाल बागमती प्रदेश शाखाका सचिव यायावर काफ्ले मदनज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम सभाभ्यः सभापतिभ्यश्च नमो नमः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित मित्रगणहरूमा म यायावर काफ्लेको तर्फबाट र बागमती प्रदेशको तर्फबाट साहित्यिक न्यानो अभिवादन। आज यस कार्यक्रममा गद्यमा मैले एउटा कठै मेरो देश भन्ने कविता रचना गरेको छु। म त्यो प्रस्तुत गर्दछु। कविता यसरी सुरु गर्दछु। सामन्तीहरूले सत्ताको लोभमा नेपाली आमामाथि गरेको अत्याचारले मेरी आमा दुई हात फैलाउँदै चिच्याइरहेकी छिन्। आफ्नै थैलो र घैँचो भर्न देशलाई टुक्रा टुक्रा पारेर विदेशीहरूलाई पार्सल पठाइरहेछन् सत्ताधारीहरूले। आफ्नै आमा दिदीबहिनीहरूको अस्मिता लुटिरहेछन् बलात्कारीहरूले। छिमेकीको चाकडी गर्दा गर्दै आफ्नो लुङ्गी खुस्केको पत्तो छैन। यिनको जन्मस्थल सत्ता हो, धन हो, सम्पत्ति हो, तर नेपाली आमा होइन, नेपाल होइन। कठै मेरो देश आज अनेकौं समस्याले पेलिरहेको छ। अभावले विदेशतिर ठेलिरहेको छ। कतै डाँडामा मनको भारी बिसाउन नपाउँदै विदेशको उकालो यात्रा बाध्य गर्न छन् मेरा देशका युवा वर्ग। दुःख पीडा अभावको थैलो रित्याउन विदेश बसेका छन्। आफ्नै शक्ति ऊर्जा सबै मरुभूमिमा छरिरहेका छन्। मिलनको तीव्र व्याग्रताले मनमा गाँठो पारेर निरीह भावनाले मूर्छा परिरहेका छन्। लाचार र अभावले थलिएकी मेरी नेपाली आमाको थैलोमा आज के छैन? अभाव र लाचारले थलिएकी मेरी आमाको थैलोमा आज के छैन? असन्तोष छैन कि? अशान्ति छैन कि? बेरोजगार छैन कि? के चाहिँ छैन? छ, तर सब थोक छ। दुःख छ, पीडा छ, अभाव छ, देखावटी छ र भ्रष्टाचार छ। आज अस्ताउन लागेको सूर्यको गति झैं गोधुलीमा धुम्मिएर बसेको मेरो देशले विकास चाहन्छ। आज अस्ताउन लागेको सूर्यको गति झैं गोधुली संसारमा धुम्मिएर बसेको मेरो देशले समृद्धि चाहन्छ, विकास चाहन्छ, शान्ति चाहन्छ, नवज्योति चाहन्छ। र त गोधुलीबाट अब उज्यालोतर्फ बढ्ने प्रयास गर्दै साँझ पर्छ, अन्धकार हुन्छ। अहो आज त औँसी पो रहेछ। केही नदेखिने निष्पट्टे अन्धकार पो छ त। यो अन्धकार युवाको भविष्यमा भएको हो। चेलीबेटीको अस्मितामाथि भएको हो। देशको परिस्थितिमा भएको हो। संस्कार, संस्कृति र समाजमा भएको हो। शिक्षामा भएको हो। कठै मेरो देश यो अन्धकार नेपाली आमाको कोखमा भएको हो। अन्ततः यो अन्धकार कविको कलममा भएको हो। भन्दै मेरो कविता टुङ्ग्याउन चाहन्छु। सुन्दर ढङ्गले गद्य कविता गद्यमा पनि मन पोख्न सकिन्छ। कवितामा छन्द भनेको त्यो चाहिँ लय भनेको माध्यम हो। मूल कुरा त कविताले तपाईको मन तान्छ कि तान्दैन, भुइँ बोक्छ कि बोक्दैन, भित्रसम्म स्पर्श गर्छ कि गर्दैन, रुन्झन गराउँछ कि गराउँदैन, त्यो कुरा चाहिँ मुख्य। कठै मेरो देशभित्र हामीले त्यही कुरा पायौँ। त्यसैले रचनाभित्र समक्ष
समकालको विसङ्गत परिवेशको यथार्थ उहाँले त्यहाँ पस्किनु भयो। त्यसपछि हामीलाई शार्दुल विक्रीडितमा 2टा मात्रै पद्य भए पनि